पहाडी जिल्ला लमजुङमा वर्षेनी 12% बालबालिकाले विषयमा पढाइ छाड्ने गरेका छन्, जसमा विद्यालयहरू बालमैत्री नहुनु, अभिभावकको आर्थिक अवस्था जस्ता विविध कारण जिम्मेवार ठानिएको छ। शैक्षिक सत्र 2073 लमजुङका 12.7% विद्यार्थीले वर्षको बीचमै विद्यालय छाडेको तथ्याङ्क छ। शैक्षिक सत्र 2074 माघ मसान्तसम्मको तथ्याङ्कमा 11.9% विद्यार्थीले पढाइ छाडेका छन्। नयाँ विद्यार्थीलाई विद्यालय भर्ना गराउन नसकिरहेको बेला भर्ना भएका विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई पनि हम्मे हम्मे परेको छ। जिल्लाले अनि सम्बन्धित विद्यालय पालिकाहरूले अथवा साविकका भनौँ गाउँपालिका गाविस नगरपालिकाहरूले चाहिँ विविध शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दा पनि अझै विद्यालयमा चाहिँ अपेक्षित रूपमा चाहिँ ड्रप आउट चाहिँ कम हुन सकेको छैन, रिपिटेसन दर अझ रहिरहेको छ। सामुदायिक विद्यालयमा बहुसङ्ख्यक दैनिक ज्याला मजदुरी गर्ने गरिब समुदायका बालबालिका पढ्ने भएकाले रोजगारी र नियमित आमदानीको अभावका कारण बिचैमा विद्यालय छोडाउने गरेको देखिन्छ। ग्रामीण क्षेत्रमा बालबच्चा विद्यालय जाँदा घरायसी काम प्रभावित हुने व्यावहारिक समस्यासँगै आय आर्जनका लागि समेत बालबालिका प्रयोग हुने गरेको छ। गरिबी नै हो नम्बर एक, र उनीहरू अर्को नम्बर दुई पछौटेपन छ। उनीहरूमा चेतना कम छ, चेतना कम भएको हुनाले आफ्ना क्रिकेटलाई पढाएर के हुन्छ भन्ने कुरो जानेको छैनन्, र सधैँ आफू तल पऱ्यो र पढेर के हुन्छ भनेको थाहा नभएको हुनाले पनि विद्यार्थीहरू ड्रप आउट भएको कुरो हो जस्तो मलाई लाग्छ। सरकारी विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउन र भर्ना भएका विद्यार्थीलाई टिकाइ राख्न छात्रवृत्तिका साथै दिवा खाजाको समेत व्यवस्था गरेको छ। तर अभिभावकमा शिक्षा सम्बन्धी पर्याप्त चेतना अभावका कारण बालबालिकाको पढाइले निरन्तरता पाउँदैनन्। आर्थिक हैसियत भएका बालबालिकाको आकर्षण निजी विद्यालयमा बढी हुने भएकोले यो समस्या निजी विद्यालयमा भने देखिँदैन। कुनै निजी विद्यालयमा पढाउने शिक्षक कर्मचारीका बालबालिकाहरू पनि हुनसक्छन्। त्यो सरुवाको कारणले पनि आफ्नो बाल बच्चाहरूको रेकर्ड त्यो सम्बन्धित जिल्लामा नदेख्न सक्छ, र त्यो ड्रप आउटको सिन्ड्रम 1-2% निजी विद्यालयको हकमा, र आर्थिक अवस्थाले निजी विद्यालयमा ड्रप आउट हुनेको सङ्ख्या चाहिँ न्यूनै हुन्छ। शिक्षा सम्बन्ध तथ्याङ्क अनुसार लमजुङका 16,163 विद्यार्थीले विभिन्न कोटा तथा शीर्षकमा छात्रवृत्ति पाइरहेका छन्। 304 बाल विकास केन्द्र रहेकोमा अधिकांश बाल विकास केन्द्रमा दिवा खाजाको व्यवस्था छ। नयाँ शैक्षिक सत्रमा सुरु भएको अभिभावकत्व सुरु गर्दै विद्यालय भर्ना गर्ने अभियानले पनि लमजुङका विपन्न गरिब र सीमान्तकृत वर्गका बालबालिकालाई विद्यालयमा टिकाइ राख्नेमा आशंका विद्यमान छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।